सुन्नु एउटा कुरा, फेरि त्यही कुरा ननिकाल्दै फेमस हो त्यो कार्टुन क्रुज र सबिन कार्की त फेरि मिलेछ नि होइन? जे मनलाई त्यही बोल्छ। अस्ति पनि एउटा भिडियो देखाएको छैन त्यो सबिनको, रिसा र बोलिरहेछ उसले यस्तो गरे उसले उस्तो गरे भने कार्टुन क्रुजलाई पुरा भनिरहेछ। जे मनलाई त्यही कुरा नहुनु हे, नपत्ता नपत्ता यसलाई राम्रो कुरा कहिले भन्नु, युट्युबमा हेर्छ हो र युट्युबमा फेरि है धेरै ल ल लाइज What's up guys, welcome to my channel again. This is Pratik and hold on. Before I welcome you guys, I wish you a Merry Christmas and Happy New Year. अनि सबैजना एकदम खुसी भएर बस्नुहोस् पहिला सुरुमा होइन, अनि बल्ल म वेलकम गर्छु। सो वाट्स अप गाइज, वेलकम टु माई च्यानल अगेन, दिस इज प्रतीक एन्ड युर वाचिङ प्रतीक जी एनजी ट्युब। र आजको कुरा छ हाम्रो द कार्टुन क्रुज, द कार्टुन क्रुज एन्ड द सबिन द कार्टुन क्रुज एन्ड द सबिन कार्की बिस्ट होइन। पहिला सुरुमा चाहिँ एज अ ब्लगर म के भन्छु भने होइन, हामीलाई चाहिँ कुनै कुन चाहिँले पिट्छ पिट्छ कि मलाई स्योर थाहा छ, स्योर थाहा छ क्या। किनभने अस्ति भर्खर त्यो हाम्रो कार्टुन क्रुजको इन्टरभ्यूमा हेरेको होइन, पुरै के पुरै त्यहाँ चाहिँ हुन्छ नि अब सबिनले बिचमा हामीलाई गाह्रो परेको टाइममा छोडेर गयो, कुराहरू गरे, सबै युट्युबर्स सबै ब्लगर्स चाहिँ के गर्यो त्यसमा रियाक्ट गरेर ए सबिन कार्की खत्तम रहेछ, सबिन कार्की बवाले रहेछ, यसले गर्दा कार्टुन क्रुज डुबायो भन्ने कुरा निस्क्यो होइन। त्यसको दुई तिन दिनपछि सबिन कार्कीको भिडियो आयो। सबिन कार्कीको भिडियोमा के भन्छ फेरि उसले पुरै भिडियो देखाइदियो, उसले पुरै म्यासेजै देखाइदियो कि होइन। सबिन कार्कीले चाहिँ फेरि भिडियोमा के भनेको छ भने ए उनीहरूलाई मैले यति पेमेन्ट गरेको छु, हाम्रो पेमेन्ट सबै ठिक छ होइन, हाम्रो पेमेन्ट यति यति हामीले बाँड्छौँ, अनि हाम्रो लास्ट पेमेन्ट यो हो, म्यासेजमा हाम्रो यो कुरा भएको छ ल, त्यो कुराहरू भएको थियो। फेरि हाम्रो युट्युबर्स अनि ब्लगर्स के भयो फेरि कार्टुन क्रुजले गर्दाखेरि सबिन कार्कीलाई हटाइदिएर रहेछ, ऊ पो लिड रहेछ, सबै कुरा आयो कि सबै कुरा। दुईवटा कुरा छ त्यहाँ, एउटा कुरा के हो भने कार्टुन क्रुजको इन्टरभ्यू लिँदाखेरि चाहिँ त्यो जुन हाम्रो साइडको साथीहरू जो छ उसले चाहिँ के भनेछ, सरोजले गर्दाखेरि चाहिँ हाम्रो टिम बनेको होइन, बिचमा धेरैचोटि फुटिसकेको थियो, उसले गर्दा नै बनाएको, उसले गर्दा नै जोडेको होइन, त्यो कुराहरू छ। फेरि उता सबिनको कुरा सुन्यो भने चाहिँ यो फर्म गर्ने नै मै होइन, लिड गर्ने नै मै, म नै लिडर भनेर सोचेको थिएँ, मलाई नै क्यामराम्यान बनाइदियो भनेर भनेको उसले। अब पहिला सुरु त कन्फ्युजनमा त को छ, युट्युबर्स द ब्लगर्स जस्तो म जस्तो अरूहरू हुनुहुन्छ उहाँहरू एकदम कन्फ्युजमा के, रियाक्ट गर्दाखेरि पनि कसकोमा हेरेर रियाक्ट गर्ने होइन, रियाक्ट गरिसकेपछि फेरि दुई दिनपछि एउटाले भिडियो निकाल्दाखेरि चाहिँ होइन त्यो त गलत हो म भने फेरि उसकोमा रियाक्ट गर्न जाऊ, दुईजनै मिलेर भिडियो निकाल्दै सो जस्तै मैले अस्ति आफ्नो भिडियोमा के भनेको थिएँ भने सबिन अब तिमी चाहिँ डान्स कन्टिन्यू गरिराख्नुपर्छ होइन, एउटा नेगेटिभ कुराहरू सुनेर चाहिँ तिमीले यसरी आफ्नो करियरको जुन मेन पार्ट छ त्यसलाई मिस गर्नु हुँदैन, यताउति मैले कुराहरू गरेको थिएँ मेरो लास्ट भिडियो। सो गाइस लेट्स वाच द्याट भिडियो एन्ड लेट्स टक अबाउट द्याट भिडियो। नमस्ते नमस्ते सबैजनालाई, हामीलाई माया गरेर सपोर्ट गरेर यहाँदेखि यहाँसम्म पुऱ्याइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद है। अब हजुरहरूले यहाँसम्म पुऱ्याइदिनु भयो तर अहिले आएर चाहिँ हामी एकदम विवादमा छौँ, जुन कुरा हामीलाई कहिले सोचेको पनि थिएनौँ हुन्छ भनेर, गर्न नै मन थिएन अनि के भयो भयो तर अहिले चाहिँ हामी किनकिन सबिन चाहिँ एकदम माया लाग्दो मुख बनाएको छ क्या, एकदमै हुन्छ नि एकदम हजुर मलाई एकदमै टेन्सन पऱ्यो भने जस्तो कि बेटर लेट देन नेभर भन्छु नि होइन। अब त्यसरी नै हामी अब सबै कुरा मिलाइसकेको छौँ, गफ गऱ्यौँ मजाले होइन, अब सबै पुरानो कुराहरू हामी साइड पछाडि राखेर हामी अगाडि पुरा डान्समा के पुरा साइडमा राखेर यस्तो गरेर पुरा यस्तो डान्स पनि खतरा गर्छ नि त खै सबै भन्न चाहन्छु, पोजिटिभिटीलाई पोजिटिभिटीलाई एकदम भित्रबाट यसरी निकालेर हामी नेगेटिभिटीलाई फैलाउन चाहन्नु कि जे ए म त हामी नेगेटिभिटी पनि यस्तो लागिसकेको थियो कि एकछिन त हुन्छ नि पुरै डरै लागिसके के भन्नुलाई जसरी पनि अब एउटा क्रुमा एउटा लिडरले अब जस्ट अब ग्याप लिँदाखेरि गाह्रो हुन्छ नि त त्यही कुरो भनेको थियो होइन, देयर इज अ कन्फ्युजन उसले भन्छ जसरी नि एउटा अब ग्रुपमा एउटा लिडरले छोडिदिएपछि त गाह्रो हुन्छ त्यो भन्न खोजेको अरे होइन। जुन उसको फेरि पहिलाको इन्टरभ्यूमा चाहिँ के भनेको छ भने उसको साथीहरूले चाहिँ ऊ सरोज चाहिँ लिड हो होइन, पहिला पहिला अलिकति हुन्छ नि झगडा पर्दा ग्रुप अलिकति डिभिजन हुँदाखेरि यताउति हुँदाखेरि सरोजले नै मिलाउँथ्यो होइन, सो त्यो कुराहरू गरिरहेछ क्या। अब
अहिले चाहिँ उसले फेरि के भन्छ, सबिन लिडरले अब छोडेर गएपछि त ग्रुप त ग्रुपै हुँदैन नि, त्यो भन्न खोजिरहेछ क्या उसले, कुरा बुझ्नुपर्छ यसरी। अब त्यसपछि बिचमा एक दुईवटा क्वेसन आयो, त्यस कारणले अब आसमाले पनि भन्यो चित्त दुख्छ नि त, किनभने अब सबिनले त भाइटिका लाग्छ नि त आसमासँग। ओके, सो सबिन र आसमाको रिलेसन चाहिँ एज अ ब्रदर एन्ड सिस्टर छ होइन, सो भाइटिका गरेको रहेछ न त कुरा, यो अर्को कुरा पनि थाहा भयो होइन। दाई जाँदाखेरि त हल्का असर पर्छ नि त, त्यही भने त्यो एकदम गाह्रो भएको थियो, एकदम दाई जाँदाखेरि एकदम रुन मन लाग्छ होइन, दाईलाई पनि अलिक रुन मन लागिरहेको छ त्यहाँ साइडमा, त्यो कुरोहरू अलिकति नेगेटिभ रूपमा फैलियो, त्यसको लागि चाहिँ अब हामी सबै सरी भन्छौँ। मलाई किनकिन होइन सबिन चाहिँ अहिले बोल्दा बोल्दै रुन्छ कि जस्तो लागिसकेको छ कि, एकदम हुन्छ नि आँखाबाट आँसु नै झर्छ कि झर्छ कि, पुरै भइसकेको कि मलाई, अब त्यो भइसकेको छ कि, अब हाम्रो सर चाहिँ त्यस्तो अलिकति भइसकेको छैन होइन, एक्सपिरियन्स पनि छैन कि हामीलाई, कसले सिकायो त यहाँसम्म तिमीलाई, अब हुन्छ नि सो अलिकति फनी लाग्यो मलाई यहाँनिर, उसले जुन भन्छ नि यहाँ अब यहाँसम्म आउँदा हामीलाई एक्सपिरियन्स पनि छैन होइन, कसले हामीलाई सिकायो भन्दाखेरि होइन, त्यो टाइममा सरोजको चाहिँ होइन मुख पुरा हुन्थ्यो नि अलिकति गरेर हाँस्छ कि, त्यो अब जे पाए त नबोल भन्न खोजे जस्तो कि, जे मलाई त्यही बोल्छ एउटा भिडियोको लागि भने यस्तो गरेर पुरा हुन्छ नि। द कार्टुन क्रुज अनि सबिन कार्की बिचलाई कसैले नराम्रो भनेको छैन होइन, मात्र के हो भने एज अ भ्युअर के देख्छु भने होइन, पुरै नेपालको मान्छेले सायद सबिन र कार्टुन क्रुज मिल्ने हुन्थ्यो भन्ने त्यो सोचाइ होला बरु सबैको होइन, कसैले नराम्रो सोचेको छ जस्तो चाहिँ मलाई लाग्दैन। उनीहरूको क्रुको कुरा हो नि त यो, सो फ्यामिलीको कुरा किन आउँछ कि, फ्यामिलीलाई गाली गर्ने, भाइलाई गाली गर्ने, केटालाई गाली गर्ने, केटीलाई गाली गर्ने, सबैलाई गाली गर्ने जुन हाम्रो नेपालको जुन हाम्रो सोसाइटी छ त्यो चाहिँ पुरा ब्यान गर्नुपर्छ होइन। सो मलाई चाहिँ एकदम खुसी लाग्यो जुन सबिन र द कार्टुन क्रुजको चाहिँ कुरा मिलेकोमा होइन, झगडा किन गर्ने बेकारमा होइन, किनभने एभ्री टाइम भनेको दे ब्रिङ अ न्यू भिडियो होइन, एभ्री भिडियो इज गोइङ टु बी भाइरल के, जुन भिडियो पनि लिएर आएको छ भाइरल हुन्छ हुन्छ क्या। सो त्यस्तो ग्रुप छ होइन, त्यस्तो डान्स लिएर आएको छ नेपालमा फर्स्ट टाइम होइन, उनीहरूको त्यस्तो खतरा कन्सेप्टहरू छ होइन, सो आई थिङ्क म मात्र होइन, मैले अघि पनि भनिसकेँ, आई थिङ्क होल नेपालले चाहिँ के हेर्न खोजिरहेको छ भने सबिन र द कार्टुन क्रुजको चाहिँ सबै कुरा मिलोस्, त्यो चाहिँ सबैले हेर्न खोजेको छ जस्तो लाग्छ मलाई पनि, म पनि त्यो चाहन्छु होइन। सो आई लाइक यो डान्स गाइज होइन, तिमीहरू सबैजनाको डान्स चाहिँ एकदम खतरा खतरा छ होइन, मिसअन्डरस्ट्यान्डिङ हुन्छ कहिले होइन, तर आफूले सबै कुरा मिलाउने हो, सर्ट आउट गर्ने हो होइन। सो यति भन्दै होइन गाइज, अब चाहिँ म के भन्छु भने सो गाइज, अब बाहिरको कमेन्ट नेगेटिभ कमेन्ट्सहरू कहिले नहेर्दा नि हुन्छ होइन, हेर्ने पढ्ने सुन्ने एउटा कानले सुन्ने, दुइटा कान दिएको छ भगवान्ले अर्को कानबाट उडाउने होइन, त्यही भएर नै दिएको भगवान्ले खास, न त दुइटा कान किन दिन्थ्यो नि, एउटा कान सुन्ने अर्को कानबाट उडाउने हो नि त मेन त, त्यही भएर मैले त्यही भएर त अब अलिकति राम्रो राम्रो कुराहरू पनि सुन्न थालेको छु नि त, नराम्रो कुराहरू त पुरा फिल्टर गर्ने, त्यही भएर मेरो कुरा सुन्यो भने होइन एकदम झन् माथि अघि लेभलको कुरा गरेको थिएँ नि, खतरा माथि पुग्छ झन् एकदम माथि खतरा, यस्तो कुराहरू चाहिँ मबाट सिकिराख्नु होइन, अनि अरू कुराहरू फेरि म सिकाउँछु अर्को हप्ता आएर होइन, अनि बाँकी कुरा भनेको चाहिँ त्यस्तै हो। थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज, दिस इज प्रतीक एन्ड मेरी क्रिसमस ह्याप्पी न्यु इयर, सबै कुरा तपाईँको राम्रो होस्, अनि फेरि अर्को भिडियोमा आउँछु म, वेट फर द सरप्राइज गाइज, पिस आउट। ए हो त रहेछ त उक्तले भनेको सही कुरा रहेछ नि, कहिले कहिले दाइको पनि सुन्ने गरे के, ल ल नाटक नदेखि लाइक र सेयर गर्नु भन्नु, अनि सब्सक्राइब पनि गर्नु भने त्यो साथीहरूलाई, सेयर गरिहाल्नु नाटक गर्छु।